भूकम्पीय जोखिममा रहेको नेपालगञ्जका 2 वडाका सबै घरको बिमा गरिँदै 3 महिनाभित्रै नेपालगञ्ज नगरको मुहार फेरिने प्रमुख विष्टको प्रतिबद्धता। बाल सुधार गृहका बालकको शिक्षाको अधिकारका लागि अदालतमा रिट दायर। नेपाली सेना राजाले 26 बिघा जमिनमा वृक्षारोपण गर्दै। राज्यको नीति अभावका कारण नेपालगञ्ज नाकाबाट जडीबुटी निकासी घट्दै बाँकेमा खानेपानीको योजना अपुरो बजेट क्रमागत योजनाको चाङ। र बागेश्वरी मन्दिरमा महाआरती बढ्दो आकर्षणले व्यवस्थापनमा चुनौती। बर्दिया कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी। पश्चिम डायरीको सुरुमा नेपालगञ्ज नगरको सन्दर्भ छ। नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले 3 महिनाभित्र नगरको मुहार फेरिने बताउनु भएको छ। हिजो नेपालगञ्जका सञ्चारकर्मीहरूसँग बडो उत्साहित ढङ्गले प्रस्तुत हुनुभएका नगर प्रमुख विष्टले फरक कार्यक्रममा एकाएक आफ्नो आगामी योजनाबारे बोल्दै भन्नुभयो, तपाईहरू ढुक्क हुनुहोस्, 3 महिनाभित्रै नेपालगञ्जको मुहार फेरिन्छ। उहाँले आफ्ना भनाइलाई क्यामेरामा रेकर्ड गर्न पत्रकारहरूलाई ध्यानकर्षण गराउँदै भन्नुभयो, रेकर्ड गरेर राख्नुहोस्, 3 महिनापछि मैले भने जस्तो भएन भने आउनुहोस्। नगर प्रमुख विष्टले आफ्नो उच्च प्राथमिकताको योजना सुनाउँदै रत्न राजमार्गको जमुनाहा राजा सडक खण्डको दायाँ बायाँ साउन 4 गते सार्वजनिक गरिएको सूचनाका आधारमा खाली गराएरै छाड्ने प्रतिबद्धता जनाउनु भयो। सडक अतिक्रमण गर्ने, ठेला हटाउन सबैले साथ दिने, तर ठुला घर बनाएर सार्वजनिक सडकको जग्गा अतिक्रमण गर्नेलाई छाड्ने कुरा अब सहन नै हुँदैन। नगर प्रमुख विष्टले भन्नुभयो, अतिक्रमणकारी विरुद्धको कदममा सञ्चार माध्यमको सहयोग अपिल गर्दै भन्नुभयो, यसमा सम्पूर्ण नगरवासीको साथ र सहयोग रहने आशा गर्नुभयो। 25 र 21 मिटर खाली गरिने सडक क्षेत्रफलभित्र ग्रिनरी विकास गर्ने योजना सुनाउँदै नगर प्रमुख विष्टले त्यतिन्जेलसम्मका लागि ट्राफिक लाइट जडान भइसक्ने, सडक बत्ती सुचारू गरिसक्ने र ई रिक्सा व्यवस्थापन, ठेला व्यवस्थापन भइसक्ने दावी गर्नु भएको छ। दैनिक नेपालगञ्जमा खबर छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले आवास जोखिम बिमा लागू गर्ने भएको छ। आइतबार पत्रकारसँगको अन्तर्क्रिया कार्यक्रममा नगरले आफ्ना वडा नम्बर 3 र 7 मा प्रयोगका रूपमा आवास जोखिम बिमा लागू गर्ने जानकारी दिएको हो। बाक्लो घरहरू तथा जोखिमयुक्त घरहरू वडा नम्बर 3 र 7 मा बढी भएको हुँदा सुरुवाती चरणमा यिनै वडाहरूलाई छनौट गरिएको नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले बताउनुभयो। प्रमुख विष्टले नेपालगञ्ज उपमहानगरपालिकाका नागरिकहरूलाई सेवा सुविधा र सुरक्षाका दृष्टिकोणले समेत आवास जोखिम बिमा लागू गर्नुपर्ने भएको बताउनुभयो। नेपाल अधिराज्यमै पहिलो पटक नेपालगञ्ज उपमहानगरपालिकाले यस्तो कार्यक्रम लागू गर्न लागेको भन्दै प्रमुख विष्टले नगरभित्र अन्य वडाहरूका घरहरूमा जोखिममा नभएका होइनन्, तर हामी पहिले सुरुवाती चरणमा 3 र वडा नम्बर 7 लाई लिएका छौँ। बिमा शुल्क बापत नगरले 15 लाखसम्मको रकम उपलब्ध गराउने भएको छ। उपप्रमुख कमरुद्दिन राईले नेपालगञ्ज उपमहानगरपालिकाका वडा नम्बर 8 मा रहेका घरहरू समेत उच्च जोखिममा रहेको औल्याउनुभयो। उहाँले स्वास्थ्य बिमाबारे पनि नगरपालिकाले पहल लिइरहेको जानकारी दिनुभएको छ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। ससाना खानेपानी आयोजनाका लागि एकै वर्ष पूर्ण रूपमा बजेट नआउँदा एक चालु आर्थिक वर्षमा योजनाहरू अधुरो हुने गरेका छन्। एकै आर्थिक वर्षमा सकिने खानेपानीका लागि सोही आर्थिक वर्षमा पर्याप्त बजेट विनियोजन नहुँदा वर्षसम्म खानेपानी योजनाका लागि कर्मागत बजेट आउने र योजना अधुरो हुने गरेका छन्। थपिएका नयाँ योजना हुनु वा पुराना योजना एउटा खानेपानीको योजना पूर्ण रूपमा सक्न वर्षौं लाग्ने गरेको छ। बजेट अभावमा खानेपानीका एक कर्मचारीले भनेका छन्, फिल्डमा योजना र काम देखाउनका लागि प्रत्येक वर्ष थोरै थोरै बजेट आउँछ, योजना नै पूर्ण रूपमा सम्पन्न गर्ने गरी बजेट आउँदैन, जसले गर्दा कर्मागत योजना चाङ लाग्ने गरेको छ। जनप्रतिनिधिले आफू निर्वाचित क्षेत्रमा गरेको चुनावी प्रतिबद्धता अनुसार चालु योजना सक्न र नयाँ थप्न दिन्छन्। पुरानै योजना नसकिँदा दबावमा नयाँ योजना थपिन्छ। सीमित बजेटमा कम काम गर्दा बजेट छिरिन्छ। कुनै पनि योजना एक वर्षमा सकिने भए पनि कर्मागत गर्दै जाँदा वर्षौं लम्बिने गरेको छ। कतिपय योजना माथिबाटै थपेर आएको हुन्छ। बजेट आएपछि मात्रै कहाँ योजना थपियो, कहाँ थप हुन्छ, खानेपानीको कर्मचारीहरू भन्छन्। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नेपालगञ्ज बाँकेबाट दर्जनौं खानेपानीका योजना चालु आर्थिक वर्षका लागि रहेका छन्, जसमा सबै जसो कर्मागत योजना छन्। एक आर्थिक वर्षमा योजना सकिने गरी बजेट नआएपछि अर्को वर्षका लागि बजेट आउने गरेको छ। झण्डै दशकौं लगाएर पूरा भएका योजना पनि बाँकेमा छन्। खानेपानीका योजनाबारे जानकारी दिँदै सम्बद्ध कर्मचारीले भनेका छन्, 5 करोडको योजना हो भने 10 लाख बजेट आउँछ, अनि कसरी एक आर्थिक वर्षमा काम सकिन्छ। आजको दैनिक नेपालगञ्जमा खबर छ।
बाँके र बर्दिया जिल्ला कारागारमा क्षमताभन्दा बढी कैदी बन्दी रहेका छन्। 150 क्षमताको बर्दिया कारागारमा हाल क्षमताभन्दा बढी दुब्बर बढी 451 जना कैदी बन्दी रहेका हुन्, जसमा कैदी 310, थुनुवा 125 जना रहेका छन्। कारागारमा आश्रित बालबालिकाहरूको सङ्ख्या 5 रहेको छ। 125 जना राख्ने क्षमता भएको पुरुष राख्ने ब्लकमा 389 जना र 99 जना, 25 जना क्षमता भएको महिला ब्लकमा 24 जना महिला कैदी बन्दी रहेका छन्। 350 क्षमताको बाँके कारागारमा हाल 922 जना कैदी बन्दी रहेका छन्, जसमा कैदी 498 जना र कैदी र बन्दी 422 जना रहेका छन्। अधिकारवादी संस्था एडभोकेसी फोरमका प्रदेश संयोजक वसन्त गौतमद्वारा नेपालद्वारा बाँके र बर्दियाका कारागारमा भ्रमण गरी त्यहाँ रहेका कैदी बन्दीको आधारभूत मानव अधिकारको उपभोग अवस्था र कारागारका व्यवस्थापनका विषयमा जानकारी लिनुभएको छ। बागेश्वरी मन्दिर परिसरमा हिजो प्रहरी जवानमाथि आक्रमण गरिएको छ। महाआरतीको सुरक्षा व्यवस्थापनमा खटिएका एक प्रहरी जवान महिलामाथि स्थानीय नमिता श्रेष्ठले 81 आक्रमण गरेकी हुन्। प्रत्यक्षदर्शीका अनुसार महाआरतीको निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेकी नमितालाई प्रहरीले रोक्न खोज्दा केही बेर विवाद भएको थियो। विवादबाट झुकिएर बाहिर निस्केकी उनी केही बेरपछि दौडिँदै आएर सुरक्षा व्यवस्थामा खटिएकी प्रहरी जवानमाथि 81 जाई लाग्नुभयो। प्रत्यक्षदर्शीले भनेका छन् त्यसपछि केही बेर दुवैको हात हालाहाल चल्यो। निकै आक्रोशित नमिताको आक्रमणले प्रहरी जवान नर्भस भएपछि खटिएका अन्य प्रहरीले थप महिला प्रहरी मगाएका थिए। महाआरती चलिरहँदा घटनाका कारण पार्क छेउ अप्रिय दृश्य देखिएको थियो। लगत्तै आएको थप प्रहरीले हतकडी लगाइरहँदा नमिता भने निर्वाध प्रहरीसँग गइन्। यो उनको पहिलो घटना होइन। उहाँको चिनेको एक साथीले नमिता बारे भन्नुभयो, आज त अति नै भयो। प्रहरी जवानमाथि नमिताले गरेको आक्रमण महाआरतीका दर्शकले क्यामेरामा कैद गरिरहँदा उनी अझै उत्साहित देखिन्थे। कतिपयले उनी टिकटकमा भाइरल हुन यो घटना गराएको दावी गरेका छन्, तर जिल्ला प्रहरी कार्यालयले ड्युटीमा खटिएका प्रहरीमाथि भएको आक्रमणको घटनालाई गम्भीरतापूर्वक लिएको जनाएको छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब कुराकानी। नेपालगञ्ज उपमहानगरपालिका नेपालगञ्जले घर आवास जोखिम बिमा लागू गर्ने भएको छ। नेपालगञ्जका वडा नम्बर 3 र 7 का करिब 3000 बढी घरहरूको बिमा गर्न लागेको छ। जोखिम भएको भन्दै पूर्व तयारीका लागि उक्त बिमा गर्न लागेको हो। बिमा कार्यक्रमका बारेमा कुराकानी गर्दै नेपालगञ्ज उपमहानगरपालिकाका स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रका सूचना व्यवस्थापन अधिकृत रूपन गेवाली नेपालगञ्ज उपमहानगरपालिका यो सहरी क्षेत्र र अवस्थित सहरीकरणका कारणले गर्दाखेरि पनि सहरी विपदका दृष्टिकोणबाट चाहिँ जोखिममा छ र पश्चिम क्षेत्र चाहिँ यो भूकम्पीय जोखिमका हिसाबले पनि उच्च जोखिममा रहेको भनेर विभिन्न रिसर्चहरूले पनि देखाइरहेको छ र सोही अनुसार चाहिँ नेपाल उपमहानगरपालिकाले विशेष गरेर विपद व्यवस्थापनका लागि तयार पार्नुपर्ने विभिन्न खालका योजनाहरू अनि ऐन कार्यान्वयनका कुराहरूमा, त्यसै गरेर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि निर्माण गर्नुपर्ने कार्यविधिहरू सबैहरू निर्माण गरिरहेको छ र ती बनाएका नीतिगत कुराहरूलाई चाहिँ कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ अहिले काम गरिरहेको अवस्था चाहिँ छ। सोही सन्दर्भमा चाहिँ नेपाल उपमहानगरपालिकाले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन तयार पारिसकेपछि त्यसमा उल्लेख भएका विभिन्न खालका गर्नै पर्ने गतिविधिहरू सञ्चालन गरिरहेको छ र यसै वर्ष पनि हामीले यो विपद पूर्व तयारी तथा प्रतिकार योजना 2080 बनाएर त्यसलाई कार्यान्वयन गरेका छौँ, जसमा चाहिँ 8वटा विषयका क्षेत्रहरू छन्। ती विषयका क्षेत्रहरूका आफ्नै योजनाहरू छन् र त्यसबाट चाहिँ विपद गइसकेको बेलामा र त्योभन्दा पहिला चाहिँ त्यसको तयारीका हिसाबले चाहिँ पूर्व तयारीका गतिविधिहरू चाहिँ सञ्चालन गरिसकेको छ र विपदपछि पनि गर्न सक्ने प्रतिकारलाई प्रभावकारी बनाउनका लागि 8वटै यो विषयगत समितिहरूले चाहिँ आफ्नो काम गरिरहेको छ। यसबाहेक पनि जस्तै नेपालगञ्ज उपमहानगरपालिकामा यो सुपर कार्यक्रम पनि लागू भएको छ हैन। खासमा यो सुपर परियोजनाले चाहिँ के काम गर्छ विपदको क्षेत्रमा? नेपाल उपमहानगरपालिकाको विपद व्यवस्थापनलाई प्रभावकारी बनाउनका लागि यहाँ यो सुपर कार्यक्रम भन्नुभयो, सहरी विपद तथा भूकम्पीय पूर्व तयारी कार्यक्रम भन्छ। यो कार्यक्रम सञ्चालनमा छ र यो कार्यक्रमलाई नेपाल सोसाइटी जिल्ला शाखा बाँकेले चाहिँ कार्यान्वयन गरिरहेको छ भने यसमा युनिसेफ, युएनडीपी र युएन वुमेनले चाहिँ सहयोग गरिरहेको छ भने युरोपियन युनियनको आर्थिक सहयोगमा यो कार्यक्रम चाहिँ हाम्रो नेपालमा लागू भइरहेको छ। यसले पनि नेपाल उपमहानगरपालिकाको समग्र विपद व्यवस्थापन र विशेष गरेर सहरी विपद जोखिम न्यूनीकरणका लागि विभिन्न खालका कार्यक्रम छ र यो कार्यक्रम अन्तर्गत चाहिँ सबैभन्दा पुरानो बस्ती र
रहेको हामी वडा नम्बर 3 र वडा नम्बर 7 मा चाहिँ समुदाय स्तरका गतिविधि गरिरहेका छौँ भने नगरपालिकाभित्र आपतकालीन कार्य सञ्चालन केन्द्रको स्थापना गरेर हामीले कामहरू गरिरहेको अवस्था चाहिँ छ। यो कार्यक्रमले चाहिँ विशेष गरेर भूकम्पीय जोखिम न्यूनीकरणको लागि, त्यसै गरेर नेपालमा चाहिँ हुन सक्ने धेरै घटनाहरू चाहिँ आगलागी घटनाहरू हुन्छन्, त्यसको जोखिम न्यूनीकरणको लागि पनि हामीले कार्यक्रमहरू गरिरहेका छौँ। त्यसै गरेर नेपाल उपमहानगरपालिकाले यो आफ्नै यो व्यावसायिक निरन्तरता योजना पनि निर्माण गरेको छ। त्यसै गरेर हामीले 400 जना भोलिन्टियरहरू उत्पादन गरिरहेका छौँ। ती भोलिन्टियरहरूलाई चाहिँ जुन चाहिँ विपदको बेलामा समुदाय स्तरमा चाहिँ परिचालन हुने गरी तयार भइरहेको छ, तिनीहरूलाई चाहिँ परिचालन गर्नलाई त्यसको कार्यविधि पनि निर्माण गरिरहेको अवस्था छ भने यी लगायतका थुप्रै गतिविधिहरू छन्। त्यसै गरेर नेपाल उपमहानगरपालिकाले चाहिँ सम्भवतः पहिलो स्थानीय तह हुन सक्छ जसले चाहिँ यो विपद जोखिम न्यूनीकरणको लागि चाहिँ बिमा आवश्यक बिमा कार्यक्रम पनि कार्यविधि बनाएर लागू गरिरहेको छ र यसै वर्षदेखि चाहिँ वडा नम्बर 3 र वडा नम्बर 7 का चाहिँ घरहरूको चाहिँ बिमा गर्ने कार्यक्रम पनि छ। यी सबै कार्यक्रममा चाहिँ सुपर कार्यक्रमले सहयोग गरिरहेको अवस्था चाहिँ छ। अब यो नेपालगञ्ज उपमहानगरपालिकाले आवासीय बिमा कार्यक्रमलाई चाहिँ कसरी कार्यान्वयनमा ल्याउँछ? अब यो धेरैलाई चाहिँ के छ भने ऋण लिँदाखेरि अथवा कमर्सियल कुराहरूमा चाहिँ यो बिमा गर्ने चलन चाहिँ थियो, तर अब यो जोखिम हस्तान्तरण गर्नुपर्छ र यो विपदको बेलामा पनि हुन सक्ने क्षति न्यूनीकरणको लागि बिमा कार्यक्रमबाट पनि सहयोग पुग्छ भनेर नेपाल उपमहानगरपालिकामा धेरैचोटि चाहिँ हामी यस सन्दर्भमा सरकारवाला खास गरेर बिमा सेवा प्रदायकहरूसित पनि हामी बसेर छलफल गर्यौं र उहाँहरूबाट पनि आइसकेपछि यसलाई चाहिँ हामीले कार्यविधि बनाइसकेपछि चाहिँ त्यसलाई पूर्वाधार समितिले त्यसलाई धेरै अध्ययन गर्यो, त्यसलाई अन्तिम रूप दियो। त्यसपछि चाहिँ हाम्रो यो नेपालगञ्ज उपमहानगरपालिकाले त्यसलाई यो कार्यपालिकाको बैठकबाट पास गर्यो र यो वर्ष नै नेपाल उपमहानगरपालिकाले 10 लाख रुपियाँ छुट्याएर जो चाहिँ घर आवासीय घरहरू हुन् जसले चाहिँ रकम चाहिँ हाम्रो नेपाल उपमहानगरपालिकाले दिन्छ र विपदबाट हुन सक्ने क्षति भइसकेपछि ती रकमहरू चाहिँ उनले प्राप्त गर्छ। त्यसको लागि चाहिँ हामी सबै सरकारवालासित निकायसित बसेर यसलाई कार्यान्वयन गर्ने चरणमा छौँ र यो कार्यक्रम यदि प्रभावकारी हुन सक्यो र भने यो सबैको लागि पनि एकदमै राम्रो कार्यक्रमको रूपबाट हुन्छ र यसले चाहिँ अर्को एउटा सन्देश पनि के दिन्छ भने बिमा भन्ने कुरो चाहिँ सबैले गर्नुपर्छ भनेर एउटा मेसेज पनि दिने र यसलाई चाहिँ प्रभावकारी हुन सक्यो भने हामीले अन्य वडाहरूमा पनि यसको बारेमा चाहिँ वकालत गर्दैछौँ र बिस्तारै सबै वडाहरूमा चाहिँ यसलाई बिस्तार लैजाने गरी नेपाल उपमहानगरपालिकाले यो योजना बनाएर काम गरिरहेको अवस्था चाहिँ छ। नेपालगञ्ज उपमहानगरपालिकाका स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रका सूचना व्यवस्थापन अधिकृत रूपन ग्यावाली र समुथारू। अब बाँकी समाचार। कानुन व्यवसायी र अधिकार कर्मीहरूले बाँके स्थित बाल सुधार गृहमा रहेका बालकहरू शिक्षाको अधिकार सुनिश्चित गर्न उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासमा साउन 15 गते रिट निवेदन दायर गरेका छन्। शिक्षा तथा सामाजिक विकास निर्देशनालय लुम्बिनी प्रदेश र निर्देशनालयका निर्देशक जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ बाँके र प्रमुख डुडुवा गाउँपालिकाको कार्यालय र गाउँपालिकाका अध्यक्ष डुडुवा गाउँपालिकाका कार्यालय अन्तर्गतको शिक्षा युवा तथा खेलकुद महाशाखा र कार्यालय प्रमुख र जयन्दु बाल सुधार गृह आसमानपुर बाँकेलाई विपक्षी बनाई एडभोकेसी फोरमका संयोजक अधिवक्ता वसन्त गौतम, महिला कानुन र विकास मञ्चका संयोजक वरिष्ठ अधिवक्ता सुनिल कुमार श्रेष्ठ, अधिवक्ता लोकबहादुर शाह, अधिवक्ता द्वय विकास आचार्य लाल बलबहादुर चन्द, सूचना र मानव अधिकार अनुसन्धान केन्द्रका अध्यक्ष अधिवक्ता विश्वजित तिवारी, अनौपचारिक क्षेत्र सेवा इन्सेकका अधिकृत विनोद पाण्डे, अधिवक्ता केवल सिंह थारूले संयुक्त रूपमा रिट निवेदन दायर गरेका हुन्। रिट निवेदकहरूले विगत लामो समयदेखि मानवाधिकार कानुनी शासन र सामाजिक न्यायका पक्षमा निरन्तर रूपमा वकालत गर्दै आइरहेको उल्लेख गर्दै विभिन्न सङ्घ संस्था आबद्ध रहेर र व्यावसायिक तौरबाट समेत नेपालको फौजदारी न्यायको सुदृढीकरणका साथै बाल न्यायको प्रभावकारी कार्यान्वयनका लागि समेत कार्य गर्दै आइरहेको उल्लेख गरेका छन्। आजको काल पृष्ठमा खबर लेखिएको छ। नेपालगञ्ज नाका हुँदै जडीबुटी निकासी हरेक वर्ष बढ्नुको साटो घट्दै गएको छ। कर्णाली प्रदेश लगायतका पहाडी जिल्लामा उत्पादन भएका जडीबुटीको भण्डारण र विदेश निर्यातका लागि नेपालगञ्ज प्रमुख ट्रान्जिट हो। तर नेपाली जडीबुटीप्रति भारतको कडा रवैया र नेपाल सरकारकै अस्पष्ट नीतिका कारण जडीबुटी निकासी हरेक वर्ष घट्दै गएको जडीबुटी व्यवसायमा संलग्न अगुवाहरू बताउँछन्। जडीबुटी व्यवसाय संघका अनुसार पछिल्लो 2 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने
जडीबुटीको निर्यात खस्किएको छ। आर्थिक वर्ष 2078-79 नेपालगञ्ज हुँदै 34,86,251 किलो जडीबुटी निकासी भएको थियो, तर त्यसको एक वर्षपछि आर्थिक वर्ष 2079-80 घटेर 29,74,189 किलोग्राम जडीबुटी निर्यात भयो। जडीबुटीको निर्यातको अवस्था खस्किँदै देखिन्छ, नेपाल जडीबुटी व्यवसायी संघका अध्यक्ष टङ्क प्रसाद शर्मा भन्नुभयो। उहाँका अनुसार टिमुर, रिठा र काउलो सबभन्दा बढी निकासी भइरहेको छ। शर्माका अनुसार औषधि, साबुन, स्याम्पू जस्ता सामग्री बनाउन प्रयोग गरिने यी जडीबुटी भारतमा मात्र नभई जर्मन, बङ्गलादेश जस्तो तेस्रो मुलुकमा पनि निर्यात भइरहेको छ। मिसन टुडेमा खबर छ। अब बाँकी समाचार। लेखा व्यवस्थापन र वर्तमान कर प्रणाली विषयक एक दिने तालिम नेपालगञ्जमा गरिएको छ। गैर सरकारी संस्था महासंघ नेपाल, बाँकी शाखा र आन्तरिक राजस्व कार्यालय नेपालगञ्जको संयुक्त आयोजनामा हिजो तालिम सम्पन्न भएको छ। तालिमको उद्घाटन सत्रमा बोल्दै आन्तरिक राजस्व कार्यालय नेपालगञ्जका प्रमुख कर अधिकृत सुदीश कुमार अर्यालले करको विषयमा विभिन्न खालका जटिलताहरू रहेको बताउँदै तालिमबाट करको विषयमा रहेका जटिलता र समस्याको हल गर्न मद्दत पुग्ने बताउनुभयो। गैससा महासंघ बाँके शाखाका सदस्य तथा तालिम संयोजक मन भण्डारीले सञ्चालन गरेको उद्घाटन सत्रमा महासंघका कोषाध्यक्ष सूर्यलाल यादवले स्वागत गर्नुभएको थियो। कालपृष्ठमा खबर छ। वज्रदल गण इमामनगर ब्यारेक राजाले 26 बिगामा वृक्षारोपण गरेको छ। ब्यारेक पछाडिको नेपाली सेनाले भोगाधिकार गरिरहेको 26 बिगामा वृक्षारोपण गरिएको हो। नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्ट, प्रमुख जिल्ला अधिकारी विपिन आचार्य, श्री नम्बर 4 वाहिनी अड्डाका वाहिनीपति सहायक रथी प्रकाश थापा, वज्रदल गणका गणपति श्याम आत्रय पौडेल सरुवा, वज्रदल गणका गणपति रविन श्रेष्ठ लगायतले वृक्षारोपण गर्नुभएको थियो। सोमबार 1500 बिरुवा रोप्ने गरी जनशक्ति परिचालन गरिएको छ। 2 हप्तामा सबै बिरुवा रोपिसक्ने तयारी भएको जनाइएको छ। हिजो साउन 15 गते खीर खाने दिवसका अवसरमा आछामी सेवा नेपालगञ्जले 18औं स्थापना दिवसको अवसरमा हिजो मानव सेवा आश्रम आश्रितहरूलाई खीर खुवाएको छ। संस्थाले साउन 15 समेत परेकाले आश्रममा पुगेर खीर खुवाउने कार्यक्रमको आयोजना गर्यो। उता प्रज्ञाले सोमबार खीर उत्सव मनाएको छ। विविध कार्यक्रम गरी साउन 15 गते मनाएको प्रज्ञालयले सौरमास अनुसार श्रावणको तेस्रो शनिबार नेपालमा खीर खाने, व्रत बस्ने र उपवास बस्ने धार्मिक सांस्कृतिक प्रचलन अनुसार प्रज्ञालयले बालबालिकाहरूको सक्रिय सहभागितामा खीर उत्सव मनाएको छ। दैनिक नेपालगञ्जमा खबर छ। कोहलपुर वृहत सहरी खानेपानी उपभोक्ता संस्थाका नवनिर्वाचित कार्य समितिको पदभार र शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ। सोमबार एक कार्यक्रमका बीच उहाँहरूले पदभार तथा शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको हो। उक्त कार्यक्रममा कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्य, उपप्रमुख सङ्गीता सुवेदी लगायतको उपस्थिति रहेको थियो। नवनिर्वाचित अध्यक्ष टेकनारायण भूषालले कोहलपुरको खानेपानी समस्या समाधानका लागि सक्रिय भएर काम गर्ने बताउनु भएको छ। मिसन टुडेमा खबर लेखिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोहलपुर ढकेरी सडक खण्डमा भएको सवारी दुर्घटनामा परेर 2 जना घाइते भएका छन्। पश्चिम रुकुमबाट नेपालगञ्ज जाँदै गरेको मोटरसाइकल र कैलालीबाट दाङतर्फ आउँदै गरेको स्कर्पियो ठोकिँदा उक्त दुर्घटना भएको हो। ढकेरी नजिकैको पुलमा 2 सवारी साधन ठोकिँदा मोटरसाइकलमा सवार मोटरसाइकल चालक जनक कुसारी र अर्जुन कुसारी घाइते हुनु भएको छ। उहाँहरूको मेडिकल कलेज कोहलपुरमा उपचार भइरहेको छ। बर्दियाको बाँसगढी स्थित हिमश्री फुड वेस्टर्न नेपाल प्राली उत्पन्न श्रमिक विवादका कारण विषयमा छलफल भएको छ। राहरा चाउचाउ उत्पादन गर्दै आएको उक्त उद्योगमा कामदारहरूले पारिश्रमिकका विषयमा आवाज उठाउँदै आएका थिए। उक्त विषयमा सम्बोधन गर्न मजदुर सङ्गठन र श्रम कार्यालय नेपालगञ्जले चासो दिएको थियो। उद्योग मजदुर युनियन र श्रम कार्यालय बीचको वार्ता सकारात्मक ढङ्गले निष्कर्षमा पुगेको छ। जी फन्ड नेपालका केन्द्रीय सदस्य पूर्ण केसीका अनुसार श्रमिकले पाउनुपर्ने सेवा सुविधा 1 महिनाभित्र सबै समाधान गर्ने सहमति भएको जनाइएको छ। पश्चिम डायरीमा अब सम्पादकीय सरकारले व्यक्तिका फोन र एसएमएस लगायत व्यक्तिगत विवरण सङ्कलन हुने विवादास्पद प्रविधि तत्काल कार्यान्वयनमा ल्याउन दूरसञ्चार सेवा प्रदायकलाई ताकेता गरेको छ। व्यक्तिका विद्युतीय अभिलेख किन र कसले रेकर्ड गर्ने र त्यसको गोपनीयता कसरी सुरक्षित हुने भन्ने विषयमा कानुनी प्रबन्ध बनेको छैन।
त्यसका लागि कानून बनाउनुभन्दा सरकारलाई हतारो भने टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड फ्रन्ट कन्ट्रोल सिस्टम लागू गर्नेमा छ। यसरी रेकर्ड गरिएका संवेदनशील तथ्याङ्क विवरण शक्ति र पहुँचका आधारमा दुरुपयोग हुने र टेलिकम व्यवसाय भएका वा उनीहरूलाई विभिन्न सफ्टवेयर सेवा दिने विदेशी कम्पनीको हातमा पुग्ने जोखिम रहेको छ। राज्यले विधि र सुव्यवस्था कायम राख्न यथोचित कानून प्रबन्ध मिलाउन आशय सक्छ, तर लोकतान्त्रिक सरकारले यस्ता सबै कार्यविधिको शासन अन्तर्गत रहेर गर्नुपर्ने हुन्छ। नागरिकका व्यक्तिगत सुरक्षाको सुनिश्चितता मिलाएर मात्रै अरू काम कारबाही अघि बढाउनुपर्छ। सर्वोच्चद्वारा जारी दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूले कुनै पनि व्यक्तिलाई दूरसञ्चार सेवा उपलब्ध गराउँदा सो व्यक्तिको गोपनीयताको संरक्षण तथा त्यस व्यक्तिसँग सम्बन्धित तथ्याङ्क संरक्षकको प्रत्याभूति गर्नुपर्ने परमादेशलाई सम्मान गर्नुपर्छ। आजको कान्तिपुरले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। भूकम्पीय जोखिममा रहेको नेपालगञ्जका 2 वडाका सबै घरको बिमा गरिँदै 3 महिनाभित्रै नेपालगञ्ज नगरको मुहार फेरिने प्रमुख विष्टको प्रतिबद्धता। बाल सुधार गृहका बालकको शिक्षाको अधिकारका लागि अदालतमा रिट दायर। नेपाली सेना राजाले 26 बिघा जमिनमा वृक्षारोपण गर्दै। राज्यको नीति अभावका कारण नेपालगञ्ज नाकाबाट जडीबुटी निकासी घट्दै बाँकेमा खानेपानीको योजना, अपुरो बजेट, क्रमागत योजनाको चाङ। र बागेश्वरी मन्दिरमा महाआरती, बढ्दो आकर्षणले व्यवस्थापनमा चुनौती। बर्दिया कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी। हवस् त पश्चिम डायरीका प्राविधिक साथी रामसँगै रामप्रसाद आचार्य र म राकेश मिश्रा बिदा हुन्छौँ। आज साउन 16 गते मङ्गलबार 1 अगस्तको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।